3.3 किलोमिटर देखाएको छ। राम 900 मिटर देखाएको थियो अघि। यहाँबाट यताबाट बाटो छ होइन, यहाँ पुग्नुपर्ने। यहाँबाट पुरै घुमाइदिएको छ। ल कोही कोही बेला त गुगल म्यापले पनि अति गरिदिने भने। यताबाट यो उकालो अघि म त्यहाँ समाएर फर्केँ हो नि त। तपाईँ तलै हुनुहुन्थ्यो? होइन, यहीँ बस्छु नि, तल आएको भए पनि त्यही भएर सोधेको क्या। तपाईँ तलपट्टि त हुनुहुन्न नि। 6, 7, 8, 9 दिन त मिल्यो नि हिसाब? म यहाँ पुऱ्याइदिएर आउँछु। ए हुन्छ। सो हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू ब्लग। आई होप तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। र अहिले चाहिँ बिहानको 7 बजेर 27 मिनट गइसकेको छ है। अनि सो म अहिले चाहिँ रुमबाट निस्किन आँटेको छु। अनि मैले अनलाइन पनि यहाँ बसिसकेको छु है। अनि मैले यहाँ हेर्दैछु है, वसुन्धराको आएको छ, मैले 100मै उठाइदिएको छु है। ल फाइनली उहाँले रिसिभ पनि गरिसक्नुभयो होइन। अब नेभिगेट गर्छु अनि त्यस पछाडि मैले उहाँले चाहिँ कल पनि गर्नुपर्ने हुन्छ। हुन्छ सर, म आउँछु है, त लोकेसन बस्दै गर्नु। सो गाइस, मैले चाहिँ उहाँलाई पिकअप गर्नलाई हिँडिसकेको छु है। आज चाहिँ पानी पर्ला पर्ला जस्तो मौसम भइरहेछ, तर के हुने थाहा छैन है। अब लेट्स सी, हेरौँ भरे के हुन्छ। वर्षाको अब जाडो महिना हो, पानी नपर्दै हुन्थ्यो भन्ने कामना हो हाम्रो चाहिँ। यहाँबाट राइड रहेछ, तर के हो आज त घाम तर लाग्छ जस्तो नि भइरहेछ हुन चाहिँ। अब के भयो थाहा छैन। बिहान चाहिँ पुरै अपरै चिसो हुँदो रहेछ। तपाईँ हो? बस्नु त। हजुर, वसुन्धरा चोक है, बस्नु त। चिसो बढ्न थालेको छ है, लास्टै बढ्न थालेको छ। यो हेलमेटको सिसा लगाएको अघि एकदम पुछेको नि त मजाले, फेरि पनि यहाँ बाफ आइसकेको छ कि अघि नै लाउनै नमिल्ने भएको छ, पुरै केही देखिँदैन। अझै अब पानी पर्न बाँकी नै छ। पानी पऱ्यो भने झन् कस्तो हुने हो है, थाहा छैन। आइरहेको थियो यार अर्डर। ल हुन्छ, ल थ्याङ्क यू, वेलकम है त। बाटो खाली हो भने त छिटो हुन्छ क्या, अर्डर पनि झ्याम आइदियो भने। अर्डर अहिले आएन, अब ट्याक्कै 100 रुपियाँ अर्निङ भयो। अब अर्को कहाँ छ त? अघि नारायणतानमा लाग्दै थियो यार, ठिक त। कहाँ जान्छ अब? तपाईँहरूलाई चाहिँ म एउटा टिप्स दिन्छु क्या होइन। जस्तो अब यहाँनिर जस्तो यहाँ एक ठाउँ बसिरहँदाखेरि चाहिँ राइडहरू पाएन भने अर्को ठाउँमा अर्को चोकतिर जाने क्या, अर्को ठाउँ अर्को प्लेसतिर होइन, चेन्ज गर्ने क्या प्लेस चाहिँ होइन। प्लेस चेन्ज गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ राइडहरू पाउन सक्छ क्या। म चाहिँ त्यही गर्छु। अब 5-10 मिनट बस्छु होइन, 5-10 मिनट बसिसक्दाखेरि पनि त्यति अवधिमा आएन भने चाहिँ अर्को चोकतिर हल्का अलिक पर सर्दिने होइन, आफै आउँछ क्या। जस्तो अब त्यो ट्रिक म लाउँछ है त, हुन्छ कि हुँदैन, यहाँ आएको छैन होइन खासै। चक्रपतिर आइरहेको थियो, म चक्रपतिर जान्छु क्या। हल्का ड्याङ त्यो अर्डर पर्दै थियो नि त होइन, त्यतातिर जाने सर्ने कि जाँदा आउनु थालिसक्यो कताबाट होइन। तर अब म त्यही साइड जान्छु। सो गाइस, फाइनली मेरो चाहिँ सेकेन्ड अर्डर पनि यसो भइसकेको छ। यहाँनिर नारायण गोपाल चोकमा आएको थिएँ, यहाँबाट लागेको छ पुलपारदेखि उहाँलाई पुऱ्याउनु पनि छ। मैले बुढानी घन्टा भनेको छ, ठिकै छ, म उहाँलाई कल गरेर जान्छु। हजुर, लोकेसन पनि हुन्छ? ए हुन्छ। अहिले चाहिँ अब म लोकेसन ट्र्याक गरेर जाँदैछु होइन। 3.3 किलोमिटर देखाएको छ। राम 900 मिटर देखाएको थियो अघि, तर म यहाँनिर अर्को यस्तो गर्छ गुगल म्यापले। अब तपाईँको यहाँनिर के गरेको छ भने यहाँबाट यताबाट बाटो छ होइन, यहाँ पुग्नुपर्ने। यहाँबाट पुरै घुमाइदिएको छ। ल म यहाँबाट तलबाट घुमेर सस्तसँगले होइन जान्छु। गुगल म्यापले घरिघरि यस्तो दिमाग खराब गरिदिन्छ नि, छोटो बाटोलाई पनि कहाँ पुऱ्याइदिन्छ भनेको। म चाहिँ यहाँबाट छिर्दैछु, यहाँबाट बाटो छ होला नि। 2.8 2.3 किलोमिटर देखाउँदा 900 मिटरको बाटोलाई यार गुगल म्याप। कोही बेला त गुगल म्यापले पनि अति गरिदिने भने। चेन्ज त छ होला कि, तपाईँ कहाँ पो हुनुहुन्छ? मलाई त यो गुगल म्यापले घुमाइरहेछ भनेको, कहाँ हुनुहुन्छ भन्नु त? माथिकै होला हुनुहुन्छ, तर म यता थिएँ क्या। ल हुन्छ, म त यहाँ पिपल बोर्डमा छु नि। म पिपल बोर्डदेखि म आउँछु नि, यो सिधै यो बाटो छ जस्तो लाग्दैछ मलाई। हुन्छ हस्।
अहिले 800 मिटर देखायो फेरि यस्तो गर्छ गुगलको त लोकेसन त यहीँ सक्यो यार म आइसकेँ त म यो कतापट्टि भन्नु यो नौलो बजार छ नि नौलो बजार हो त्यही मुनि छु यहाँनिर हुन्छ ए कति चेन्ज गरिदिनु भने 1000 को हो कति काट्नु पर्यो ए हुन्छ ए यताबाट ए यो उकालो अघि म त्यहाँसम्म आएर फर्केँ हो नि त तपाईँ तलै हुनुहुन्थ्यो तल आएको भए पनि त्यही भएर सोधेको क्या तपाईँ तलपट्टि त हुनुहुन्न नि भने बेकार घुमेँ म 900 है 6 7 8 9 दिन त मिल्यो नि हिसाब ए हुन्छ ए अघि यहाँ तल आएको थिएँ क्या त्यही आएर फोन गर्नु पर्दैछ यार यस्तो हुन्छ क्या यो लोकेसन दिँदाखेरि चाहिँ कस्तो हुन्छ भने एउटा के अरे मान्छे अब जस्तो घर पछाडिबाट लोकेसन दियो भने उसको पछाडिपट्टि देखाइदिन्छ होइन अनि रोड साइडबाट लोकेसन दियो भने रोड साइडकै साइडमा दिन्छ अनि त्यस्तो हुन्छ क्या अब उहाँले सायद पछाडिबाट दिनुभयो होला क्या त्यही भएर अब नेभिगेट कहाँ हो हिमालयन चिल्ड्रेन भनेको छ माथि बुढानीगण्डतिर हो के अरे आम्मा 5 किलोमिटरै छ यार अनि उहाँ गोलफुटाबाट घुम्दा त मेरो त 2.5 किलोमिटर पर्छ ए हुन्छ हुन्छ अघि कहाँ थिएँ भने नि वहाँ पर चक्रपथमा थिएँ क्या चक्रपथमा थिएँ अनि गोलफुटाबाट यताबाट घुमेर आउनु पर्दाखेरि त आम्मामा मलाई त कति 3 किलोमिटर देखाएको थियो क्या अनि फेरि यताबाट यसरी सानो लोकेसन हेर्दै आएँ है आउँदाखेरि वहाँ धुम्बराईबाट घुमेर आउनु पर्ने देखाउँछ फेरि 3.8 किलोमिटर के गरौँ भयो क्या त अनि त्यहाँबाट सिधा आएँ म होइन अनि त्यहाँबाट भित्र आएको यसो हेर्छु त ल त्यो अफेटामा छ क्या सिँढीहरू अनि रहेछ म त अनि उता रोडमा जानुपर्ने मान्छे कहाँ सिँढीतिर आइपुगेँ हे भगवान् फेरि 60 मिटर मात्रै देखाउँछ त्यहाँ आइसकेको पछाडि चाहिँ होइन फोन गर्न पर्थेछ त्यहाँ आएर अनि त्यहाँबाट हतार फेरि फर्केर अनि यताबाट आएर 700 मिटर देखाएर अनि फेरि घुमेर आएको के गुगल म्यापले लास्टै धोका दिन्छ घरिघरि त बिहान यता पुरै पानी पर्ला जस्तो पो हुँदो रहेछ त पानी पर्ला जस्तो भन्दा पनि चिसो हुन्छ क्या शीत झर्छ नि त अनि त्यही भएर अनि त्यो त्यस्तै तुवालो लागेको जस्तो त्यो कस्तो पनि हुँदो रहेछ क्या माथि नारायण थानतिर दानातिर भन्छ नि त्यता यहाँभन्दा पनि चिसो हुन्छ हो हजुर अनि नभए त कुनै बेलामा त त्यो माथि यहाँबाट अब हामीले के अरे वनहरू देख्छ नि वन जङ्गल हजुर त्यो माथिको हिउँ पनि पर्छ अस्ति मैले नि सुने 1-2 जना यता पहिलादेखि बस्ने मान्छेहरूलाई सोधेको होइन हिउँ पर्छ यताउता भन्दै हुन्थ्यो कि तर त्यो हिउँ चाहिँ वर्षै पछि चाहिँ पर्दैन जब चाहिँ ज्यादा चिसो हुन्छ नि हजुर त्यो टाइममा चाहिँ हिउँ डेन्जर उयो डाँडामै पर्छ कि हिउँ अहिले त्यस्तो क्या त्यो क्लियर देखिएको छैन नि होइन त्यसमा अब देखेको छ नि हो त्यस्तो भएको हुँदो रहेछ क्या बिहानै पुरै लास्ट टाइममा त अलिकति यहाँ मुनिसम्म नै हिउँ परेको क्या लास्ट टाइम चाहिँ अनि त्यसपछि चाहिँ हिउँ परेको ए हजुरको घर चाहिँ कता हो नि तपाईँको घर चाहिँ कता हो नि म बस्ने चाहिँ नारायणगञ्जमा हो तर मेरो आफ्नै घर चाहिँ गोर्खा हजुर ए गोर्खाको मान्छेहरू धेरै हुँदो रहेछ यतातिर प्रायः गोर्खाको मान्छेहरू भेटिराखेको हुन्छ क्या म यता चाहिँ के भन्नु उता बस पार्कतिर सामाखुसीतिर पो हुन्छ त बेसी है त्यो ढुङ्गे ढाडा के भन्ने साइडतिर हुन्छ बेसी गोर्खाको मान्छेहरू हजुर अनि के पो हो त्यो माथि कस्तो ठाउँको नामै बिर्सिहाल्छु त्यो मनमाइती हुँदै माथितिर जाने के पो हो त्यो साइडतिर पनि हुँदो रहेछ डेन्जर हुन्छ नि त्यतातिर मेरै आफन्तहरू
टन्नै हुनुहुन्छ ए हो र हजुर गोर्खाहरू चाहिँ त्यतैतिर बस्नुहुन्छ क्या बेसी रहेछ यतातिर चाहिँ प्राइस त लमजुङेहरू हुन्छ अक्कल झुक्कल मात्रै पाउने हो गोर्खाकोहरू नभए बेसी लमजुङेहरू हुन्छ यतातिर लमजुङेहरू अनि राई लिम्बूहरू हजुर तपाईँ पनि राई लिम्बू मध्ये एउटा हुनुपर्छ म चाहिँ गुरुङ हो ए गुरुङ हो राई भएर सबैजनाले मलाई राई नै भन्नुहुन्छ क्या राई जस्तो जस्तो देखेँ क्या मैले अनि तर गोर्खातिर प्रायः गुरुङै हुँदो रहेछ है हजुर गुरुङ गुरुङ पाउने भनेकै गोर्खातिरै हो बेसी रहेछ प्राय गोर्खाको मान्छे भेट्छु अनि गुरुङ गुरुङ भनिरहेको हुन्छ क्या हजुर चाहिँ राई हो हजुर म राई हो हजुर चाहिँ के राई हो र म त तपाईँले सुन्नै भएको छैन होला त्यो अलिक हाम्रो के भन्छ यो नसुन्ने खालको राई हो क्या 8 परिया राई हो क्या पूर्व धनकुटा मात्रै छ धनकुटा हजुर हजुर मेरो धनकुटा पनि आफन्तहरू हुन्छ हो र धनकुटा धरान अनि त्यसपछि मामा घर चाहिँ खोटाङ हो हजुर अनि तर मेरो मामुको माउली चाहिँ उता हो के कहाँ भने भोजपुर हो हजुर अनि धनकुटाहरूतिर नि आफन्त हुनुहुन्छ धनकुटा जानु भएको छ हजुर धनकुटा जानु भएको छ धनकुटा नै चाहिँ पुगेको छुइनँ ल तर धनकुटा नै भन्छ होला नि त्यो भेडाटार छ उयो भएपछि हजुर भेडारदेखि माथि सबै धनकुटा हो हो त्यो साइड चाहिँ गएको छु तर उता चाहिँ गएको छु भेडार पनि चिसो हुन्छ नि हजुर अम्बो भन्नै नपर्ने धरान चाहिँ गर्मी भेडाटार छिरेपछि जाडो एकदम लाग्यो धरान विराटनगर बस्ने मान्छेहरू जाने भनेकै त्यही हो अनि कस्तो अचम्म खालको छ क्या त्यहाँको क्लाइमेटै अब तलतिर पुरै गर्मी हुन्छ अनि माथि त्यहाँ अलि माथि भनौँ न कति मिटर अनि भ्यू पोइन्टदेखि भनौँ न हल्का भ्यू पोइन्टदेखि चाहिँ चिसो चिसो स्टार्ट हुन्छ हो भ्यू पोइन्टदेखि चाहिँ चिसो छ कुहिरो पनि लागिरहने ठाउँ नि त्यहाँ त अनि है धरानमा जाडो गर्मी भयो होइन अनि वान पिस लगाएर हामीहरू गएको थियौँ क्या डुल्नलाई अनि धरानबाट माथि भेडाटार भन्दा पनि हामीहरू चाहिँ गएको छौँ भने नि भ्यू पोइन्ट जाउँ भनेको क्या हजुर अनि ल भनेर गएको त आमा पुरा कुहिरो लागेर हिँड्नै नसक्ने भएर जाडो भएर ज्याकेट पनि बोकेर गएको थिएन त्यही माथि बाइकमा ओहो फर्स्ट टाइम त्यस्तो एक्सपिरियन्स गरेको चिसो हुन्छ त्यहाँ एकदम गर्मी महिनामा त धरान ठिक छैन हौ जाडो महिनामा चाहिँ ठिक छ जाडोमा ठिक छ गर्मीमा त सकिँदैन हामी काठमाडौँमा जन्मेर हुर्केको मान्छेहरू धरान धरानमा त धरान इटरी झन् अझै विराटनगर भयो होइन अब गर्मी हुन्छ त्यतातिर त म पनि पहिला इटरी बसेको होइन लास्ट गर्मी हुने कि अनि इटरी पनि डुलेको नि इटरीतिर नि आफन्तहरू हुन्छ इटरीदेखि विराटचोक त नजिकै त हो ए हजुर हो नजिकै हो त्यतातिर मेरो दिदीहरू हुनुहुन्छ ठुलो मम्मीको छोरीहरू सबैजना त्यतै हुनुहुन्छ अनि उता त्यहाँदेखि अब उता पत्रीमा मेरो पहिला ठुलो मामाहरू बस्नुहुन्थ्यो मामामा माइजहरू बस्नुहुन्थ्यो अर्को माइजहरू फेरि उता चारलीमा झापामा माइला मामा माइजू बस्नुहुन्थ्यो अनि पुरै पूर्वैसम्म रहेछ त आफन्तहरू नि त अनि त्यही भएर के ठाउँमा है मामा घर त पूर्व पऱ्यो नि त घर पश्चिम उताबाट त गोर्खा त पश्चिम पर्छ नि त ए हजुर हजुर पश्चिमदेखि पूर्वैसम्म अनि यता चाहिँ के गर्नुहुन्छ नि काठमाडौँमा चाहिँ अहिले त केही गरेको छुइनँ क्लासहरू हुँदै अब कलेज गइरहेको छु त्यतिकै यता फ्यामिलीसँगै बस्छु नि त त्यसो चाहिँ खासै केही गर्दिनँ ए हजुर क्लास चाहिँ के को के कोरियन क्लास गइरहेको छु कहाँ पढ्नुहुन्छ यहीँ पाइलनमा है मैले नि यही भरिसकेँ फर्म त यही म्यानुफ्याक्चरमा भरिसकेँ हजुर हजुर हाम्रो फर्ममा त्यो एडमिट कार्डमै हुँदो रहेछ नि यता सिधा ल माथि यता लेफ्ट हो यता राइट थियो राइटदेखि माथि ए हुन्छ 32,000 पछिकोमा छ मेरो चाहिँ ए 32,000 पछिकोमा हजुर तपाईँको त मान्छेहरू टन्नै तपाईँको त रहेछ अब 32,000 मेरो सुन्नु न तपाईँको मेरो त इस्यु अस्ति हुन्छ भनेर वेट गरेको होइन इस्यु हुन्छ भनेर लास्ट डेट त लास्ट दिनको त्यही पनि राति 8:30 बजे भरेको 1,35,000 समथिङ कति छ के यसपालि त नि 1 लट 2 लट 3 लट गरेर हुने रे नि त त्यही भनिरहेको छ म चाहिँ सेकेन्ड लटमा पर्ने रहेछ
ए सेकेन्ड लटमा भनेपछि तपाईँ थर्ड लटमा हाल्नु थर्ड नै होला अब कति 1,60,000 कि खै कति प्लस भइसकेको छ उता ट्याङ्की छ नि उता निरोमा दिनु त्यसलाई के भन्छ त्यो ड्रम अगाडि त्यो लेफ्टको कि राइटको उता लेफ्टको ए हुन्छ ए हस् ल मलाई भनिदिनु है ए ल हुन्छ हस् ल वेलकम सो फाइनली मैले चाहिँ सेकेन्ड राइड पनि कम्प्लिट गरिसकेको छु होइन अब यहाँ नारायणथानतिरै आएको छु अब यहाँ तल एकछिन बस्ने हो यतातिर पनि प्राय टिप चाहिँ आउँछ जे होस् उहाँ पनि रमाइलो खालको मान्छे हुनुहुन्छ आजभोलि के मैले आम्मा नेपालमा त बस्दै बस्दैन मान्छेहरू के अब कोही अस्ट्रेलिया जापान होइन अब युरोपहरू ट्राई गर्छ अनि प्रायः चाहिँ अहिले ट्रेन्ड के चलेको छ भने जसले पनि ल्याङ्ग्वेज पढ्ने के कोही जापानिज कोही कोरियन धेरैभन्दा पनि धेरै चाहिँ अहिले चाहिँ कोरियनमा छ क्या सबैको भइरहेछ अनि अहिले म कति मान्छेहरू भेट्छु कि यसरी राइड गर्दाखेरि होइन ल्याङ्ग्वेज पढिराखेको छु भनेर भन्ने लास्टमा कोरियन सोद्धाखेरि कोरियन भाषा पढिरहेको छु भन्ने कोरियन भाषा पढिरहेको छु भन्ने अनि अहिले फर्म खुलेको छ होइन अस्ति खुलेको थियो भनौँ न 15,000को फर्म थियो आम्मामा कति 1,60,000 क्रस भइसक्यो क्या अहिले सिप बिल्डिङहरूले पनि फेलर्सहरूले पायो नि त भर्नलाई अनि त्यो गरेर त 1,60,000 क्रस भइसक्यो के अरे भनेपछि गाह्रो छ नेपाल बस्नको लागि चाहिँ भनौँ न कसैलाई अब वातावरण पनि छैन एक त होइन अनि यहाँको पोलिटिक्सहरूदेखि लिएर यहाँको अवस्थाहरू सिचुएसन सबै हेरेर चाहिँ कसैलाई बस्नै मन थिएन यहाँनिर त्यही हो गाइस अब चाहिँ म यहाँबाट झर्दैछु मेरो थर्ड राइड मैले खोज्नुपर्ने हुन्छ यहाँनिर बिहान खासै आज अर्डर सुता होइन तै पनि मिलाएर गर्नुपर्ने हुन्छ अब हेरौँ